नमस्कार नमस्कार मुर्दाबाद भन्ने तपाईको आवाजलाई यो आवाजलाई आवाज मात्र होइन धरती माता आफ्ना स्वर्गीय माता पिता आम नेपाली दाजुभाइ दिदीबहिनीहरू शहीदहरू सबैलाई सम्झेर कसम खान्छु क्षमता नभई नभई पार्टीमा रियाल जुगान चियाउँदै टाँसिएर बस्ने छैन कुरा त यो समय अहिले अलिकति स्वतन्त्रको माहौल भएको मैले अलिकति त्यसलाई पनि एउटा समेट्न सकिन्छ कि भनेर हो तर संसारका अरू देशमा पनि स्वतन्त्र शब्दहरूको प्रयोग आआफ्नै भाषामा पनि भइरहेको प्र्याक्टिस पनि देखेँ मैले त्यसले गर्दाखेरि त्यसलाई अहिलेको वर्तमान समयलाई पनि सान्दर्भिक गराउन सकिन्छ र धेरै स्वतन्त्र साथीहरूलाई मैले आह्वान गरेको छु किनभने अब यो स्थानीय निर्वाचन जस्तो होइन प्रत्यक्ष निर्वाचित हुने अथवा त्यस्तो नभएर यो चाहिँ संसदीय निर्वाचन प्रदेशको निर्वाचन यहाँ समानुपातिक भोटको चाहिँ महत्त्व रहन्छ त्यस अर्थमा जति पनि अहिले काबिल उम्मेदवारहरू देखिरहनु भएको छ उम्मेदवार दिइरहनु भएको छ यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरे तापनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले ती साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि नडाटी भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर अलिक सबैका लागि सजिलो बनाउनको निम्ति यो नाम हामीले पिक गरेका हौँ अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यही मात्र घोषणा गर्न चाहन्छु आज यहाँ म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँलाई गराउन गइरहेको छु विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन कुराकानी नगरेको होइन